युट्युब बनाएर त ठाडो पो बनाउनु पर्छ त यार बिर्सिने पुरा जङ्गलको बाटो हो यो हाम्रो चाहिँ चितवनको होइन है यो लाहानको जङ्गल सफारी हो जरा धीरे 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 बबुआ जरा धीरे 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 आएर रक एन्ड रोल छ बाटो लक भनेको होइन क्या रक एन्ड रोल रक त बाटोभरि छ त किनकि चलाउनमा रोल चाहिन्छ कहाँबाट कहाँ चिप्लिन्छ